र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि च्याउ खेती सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो हेरिसकेपछि करिब करिब हजुरहरूले आफ्नै घरमा च्याउ चाहिँ राख्न सक्नुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ। र विशेष गरी च्याउ खेती यो तराईको सन्दर्भमा हेर्ने हो भने यो करिब करिब हजुरहरूको असोजदेखि लिएर असोज, कार्तिक, मङ्सिर, पुस, माघ र फागुनसम्म चाहिँ हामीले गर्न सक्छौँ। र विशेष गरी पहाडको क्षेत्रहरूमा जहाँ चाहिँ 28 डिग्री तापक्रमदेखि तलपट्टि र त्यसै गरी 10 डिग्रीदेखि माथिको जुन तापक्रम छ त्यो तापक्रममा यसलाई चाहिँ एकदम पर्फेक्ट भनेर भन्ने गरिन्छ। र अब मैले सबै कुराहरू स्टेप बाई स्टेप गर्नेछु। अब मैले हजुरहरूलाई पहिलो नम्बरमा परालको छनौटको बारेमा जानकारी दिँदैछु। पराल हजुरहरूले पुरानो पराल पनि युज गर्न सक्नुहुन्छ, नयाँ पराल पनि युज गर्न सक्नुहुन्छ। विशेष गरी धानको जुन चाहिँ पराल हुन्छ त्यो चाहिँ लिनु होला, त्यसमा धेरै उत्पादन हुन्छ। र कतिले सोध्नुभएको थियो गहुँको भुसामा हुन्छ कि नै। गहुँको भुसामा नि हामीले च्याउ खेती गर्न सक्छौँ, तर जस्तो परालमा यानि कि धानको जुन पराल हुन्छ त्यो परालमा जति हाम्रो उत्पादन हुन्छ गहुँको भुसामा चाहिँ त्यति उत्पादन हुन सक्दैन। त्यही भएर त्यो पराललाई चाहिँ करिब करिब हजुरहरूले काट्दाखेरि 1 इन्चदेखि 1.5 इन्चसम्मको चाहिँ टुक्रा बनाउनु होला, किनकि जति मसिनो टुक्रा बनाउनु भयो त्यति नै त्यो बल बनाउँदाखेरि राम्रोसँग सेट हुने, राम्रो खाले बल बन्ने, गोलो खाले बल चाहिँ बन्ने गर्छ। र त्यसै गरी पहिला सुरु हजुरहरूले यसरी खाल्टो खन्नुपर्ने हुन्छ। धेरै ठुलो लगानीमा गर्दै हुनुहुन्छ भने खाल्टो खनेर यसरी पानी जम्मा गर्ने र पानी जम्मा गरेर यसमा चाहिँ हामीले पराल भिजाउनु पर्ने हुन्छ। र सानो लगानीमा गर्दै हुनुहुन्छ भने तपाईँहरूले जस्तो ड्रमहरूमा नि भिजाउन सक्नुहुन्छ, अथवा तपाईँहरूसँग ठुलो भाँडा छ भने ठुलो भाँडामा पनि हजुरहरूले भिजाउन सक्नुहुन्छ। र यसरी जुन मैले दुईवटा उदाहरण देखाइरहेको छु, यसरी सानो खाले ड्रममा पनि हजुरहरूले भिजाउन सक्नुहुन्छ। र यो पराल भिजाउँदै गर्दाखेरि विशेष गरी हामीले करिब करिब मिनिमम 4 घन्टा चाहिँ अनिवार्य रूपमा भिजाउनु पर्ने हुन्छ। र 4 घन्टा किन भिजाउने भन्दाखेरि त्यो पराल चाहिँ अलिकति नरम हुन्छ, परालमा भएको माटो जति त्यो पानीमा खस्छ, परालमा भएको फोहोरो जति तल खस्छ। र धेरैमा चाहिँ हजुरहरूले 24 घन्टासम्म भिजाउन सक्नुहुन्छ। र मैले हजुरहरूलाई के चाहिँ सजेस्ट गर्छु भन्दाखेरि करिब करिब हजुरहरूले 10 देखि 12 घन्टासम्म चाहिँ भिजाउनु भयो भने ठिकै हुन्छ पराल। र त्यसै गरी अब मैले जुन उमाल्ने प्रक्रियामा लाँदैछु, यसरी ठुलो खाले ड्रम लिनुभयो। ड्रम लिइसकेपछि तल्लोपट्टि भागमा चाहिँ यस्तो खाले स्ट्यान्ड बनाउनु पर्ने हुन्छ। करिब करिब आधा फुटको चाहिँ स्ट्यान्ड भनेछु। तलपट्टिको हेर्न सक्नुहुन्छ हजुरहरूले, जुन तलपट्टिको खुट्टा छ त्यो तलपट्टिको खुट्टा आधा फुटको चाहिँ बनाउनु होला, किनकि धेरै अग्लो बनाउनु भयो भने पानी धेरै राख्नुपर्ने हुन्छ। पराल खासै धेरै चाहिँ अट्दैन। पराल नअटिसकेपछि हजुरहरूले धेरैचोटिसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। र आधा फुट भनेको करिब करिब 6.5 सेन्टिमिटर। र 6.5 सेन्टिमिटरमा हजुरहरूले चाहिँ 6.5 सेन्टिमिटरको त्यो फलामको गोलो रिङको तलपट्टिको खुट्टा राख्न भनेको छु मैले। र पानी भित्रपट्टि राख्दाखेरि करिब करिब हजुरहरूले 3 देखि 4 सेन्टिमिटर जति पानी चाहिँ राख्नु होला। धेरै पानी राख्नुभयो भने त्यो उम्लिँदाखेरि माथिसम्म आउँछ र त्यो पराल भिज्यो भने त्यति राम्रो हुँदैन। र जति पानी राख्न भनेको भनेर मैले तपाईँहरूलाई देखाइरहेको छु कतिसम्म पानी राख्ने भनेर। र यसरी पानी राखिसकेपछि तलपट्टि आगो पनि व्यवस्था गर्नुपर्ने हुन्छ। जुन अघि हामीले खाल्टोबाट निकालेको यानि कि अघि भिजाएर निकालेको जुन पराल थियो त्यो पराललाई चाहिँ अब हामीले ड्रमभित्र यसरी चाहिँ प्याक गर्दैछौँ, बोइलिङ गर्ने प्रोसेसलाई। र विशेष गरी जुन यो बोरा हजुरहरूले खुल्ला राख्न नि सक्नुहुन्थ्यो। खुल्ला राख्दाखेरि जस्तो बोइल गरिसकेपछि निकाल्दा एकदमै गाह्रो हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि विशेष गरी यस्तो खाले पियाजको बोराहरू सब्जी मन्डीहरूमा अथवा जस्तो यो आलु र पियाजहरू बेच्ने ठाउँहरूमा सजिलैसँग 10 रुपियाँदेखि लिएर 15 रुपियाँमा हजुरहरूले खरिद गर्न चाहिँ पाउनुहुन्छ। त्यस्तो खाले बोराहरू हजुरहरूले लिनु होला। र च्याउ खेती हजुरहरूले अर्को एउटा क्वेसन के गर्नुभएको थियो भने तराईको एरियामा च्याउ खेती गर्न सकिन्छ कि नै? बाह्रै मास गर्न सकिन्छ, तर हजुरहरूले त्यसको ह्युमिडिटी मेन्टेन गर्न सक्नु पर्यो। र त्यो ह्युमिडिटी भन्दा पनि अझ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि 28 डिग्री भन्दा न्यूनतम तापक्रम हरेक टाइम चाहिँ बनाउन सक्नु पर्यो। जस्तो खरको छानोहरू लगाएर तलपट्टि करिब करिब 1 फुट 1.5 फुट जति बालुवाहरू राखेर त्यसरी चाहिँ गर्न सकिन्छ। र अरू धेरै अप्सनहरू पनि छ। र यसरी चाहिँ पराल हामीले तलपट्टि पानी राख्यौँ, पानीको माथिपट्टि स्ट्यान्ड छ, स्ट्यान्डको माथिपट्टि यसरी हामीले हजुरहरूलाई त्यो जुन अघि पानीमा भिजाएर राखेको जब 4 घन्टा मिनिमम भिजाउनु पर्ने जुन बोरा थियो त्यो बोरा चाहिँ भिजाएर बाहिर राखेका थियौँ।
त्यसको पानी तरिसकेपछि, पानी त्यसबाट अलिकति सुक्खा जस्तो भइसकेपछि अब हामीले यसलाई बोइलिङ प्रोसेसमा छौँ। ठ्याक्कै मोमो स्टिम गरे जस्तै प्रोसेस हो। र यसरी चाहिँ माथिपट्टि यो सामान्य खाले प्लास्टिक हो। हजुरहरूले जस्तो बर्खायाममा विशेष गरी हजुरहरूले जुन प्लास्टिक लिनुहुन्छ, बर्खायाममा प्लास्टिक जुन पानीबाट पर्नको लागि जुन प्लास्टिक हजुरहरूले लिनुहुन्छ, त्यो प्लास्टिक हजुरहरूले त्यो प्लास्टिक नै युज गर्न सक्नुहुन्छ। र त्यसै गरी जुन प्लास्टिक युज गरेका छौँ त्यो प्लास्टिकलाई यसरी बिट मार्नु होला र तलपट्टिबाट चाहिँ जुन ट्युबले हजुरहरूलाई जुन मैले प्रोसेस देखाएको छु त्यही अनुसार ट्युबले चाहिँ हजुरहरूले त्यसलाई चाहिँ च्याप्न सक्नुहुन्छ। र माथिपट्टि चाहिँ एउटा पुवाल पार्न चाहिँ नबिर्सिनु होला। जुन मैले हजुरहरूलाई अहिले भर्खरै देखाएको थिएँ पुवाल, यानि कि त्यो होल, त्यसबाट चाहिँ स्टिम निस्किन्छ। र यसरी बोइल गरिसकेपछि करिब करिब हामीले यसलाई चाहिँ आधी घन्टादेखि लिएर 45 मिनटसम्म बोइल गर्नुपर्ने हुन्छ। र बोइल गरिसकेपछि जुन पुवाल मैले देखाएको थिएँ त्यो पुवालबाट करिब करिब 15देखि 20 मिनटसम्म स्टिम जान चाहिँ दिनुपर्ने हुन्छ। त्यो स्टिम जान दिइसकेपछि अब त्यो पराल स्टिम भइसक्यो, त्यसमा भएको कीटाणुहरू मरिसक्यो, त्यो चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र यसरी निकालेको जुन पराल छ यो पराललाई हजुरहरूले राम्रो यानि कि सफा ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि हजुरहरूले फोहोरो ठाउँमा राख्नुभयो भने फेरि जस्तो बोइल गरिसक्नुभयो, बोइल गरिसकेपछि चिसो भयो भने त्यसमा ब्याक्टेरियाहरू अनि विभिन्न किसिमको कीटाणुहरू चाहिँ जान सक्ने सम्भावना चाहिँ एकदमै म्याक्सिमम हुन्छ। र त्यसै गरी यसलाई चाहिँ जस्तो यसमा पनि रोगहरू लाग्छन्, नलाग्ने होइन, विभिन्न किसिमका रोगहरू लाग्छन्। त्यही भएर सरसफाइमा सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। र परालमा कुनै किसिमको झारहरू, कुनै किसिमको पातहरू मिसिएको छ भने पनि त्यो पातहरू, झारहरू पनि हजुरहरूले सफा गर्नुपर्ने हुन्छ। र अब मैले देखाउँदैछु जुन बोइल गरेको पराल थियो त्यो बोइल गरेको पराललाई यसरी हजुरहरूले यसभित्र भएको जुन तापक्रम छ त्यो तापक्रमलाई चाहिँ अब हामीले एकदम चिसो बनाउनु पर्ने हुन्छ। चिसो यानि कि नर्मल टेम्परेचर, जस्तो मानिलिउँ बाहिरपट्टिको टेम्परेचर जस्तो इन्भाइरोमेन्टको टेम्परेचर 25 डिग्री छ भने त्यो परालको तापक्रम पनि 25 डिग्री हुनुपर्छ। यत्तिकै तातो हजुरहरूले नराख्नु होला। तातो राख्नुभयो भने तपाईँको च्याउ खेती सक्सेस हुँदैन। यति कुरा चाहिँ हजुरहरूले 100% चाहिँ यो चाहिँ सम्झिनुपर्ने हुन्छ। र यो पराल राख्दै गर्दा यसमा फोहोरोहरू केही छ भने, जस्तो पातहरू छ भने, घुरानहरू छ भने पनि त्यो तपाईँहरूले सफा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नराख्नु होला। र यो पराल छुँदै गर्दाखेरि तपाईँहरूले सफा हातले चाहिँ छुनु होला। यदि फोहोरो भयो भने ग्रिन मोल्ड आउँछ। र यो परालमा जस्तो यस्तो छाम्दाखेरि हातमा कुनै पनि पानी लाएन, छाम्दा चिसो छ तर त्यसलाई च्याप्दाखेरि हातमा कुनै पनि पानी लाएन भने अब चाहिँ यो पराल हामीले जुन युज गर्नको लागि, च्याउ राख्नको लागि एकदम उपयुक्त छ भनेर चाहिँ बुझ्न सक्छौँ। जस्तो यहाँ काट्दै गर्दाखेरि जस्तो 1 इन्चदेखि 2 इन्च 3 इन्चसम्मको तान्द्राहरू पनि देख्न सक्नुहुन्छ। जुन मेसिनले काट्दाखेरि अलिकति प्रब्लम भयो, त्यो केही फरक पर्दैन। अब हामीले राख्नुपर्ने हुन्छ, यानि कि यो जुन चाहिँ जोगाड गर्नुपर्ने हुन्छ यो च्याउ राख्ने प्लास्टिक। र तपाईँलाई जिज्ञासा हुनसक्छ च्याउ राख्ने प्लास्टिक कहाँ पाइन्छ भनेर। प्लास्टिक दोकानहरूमा जहाँ पनि यस्तो सेतो खाले प्लास्टिक च्याउको प्लास्टिक दिनु भनेपछि उनीहरूले दिन्छन्। र दिँदै दिएन भने पनि 1 फुटसम्मको हजुरहरूले जुन लेन्थ हुन्छ 1 फुटसम्मको लेन्थवाला यस्तो सेतो खाले प्लास्टिकहरू युज गर्न सक्नुहुन्छ। अथवा योभन्दा सानोमा पनि राख्न सक्नुहुन्छ। तपाईँहरूको ठाउँ कस्तो छ त्यसमा डिपेन्ड गर्छ। र यसरी पराल तयार गरिसकेपछि अब जुन च्याउको बिउ छ, च्याउको बिउ मैले देखाइरहेको छु हजुरहरूलाई। विशेष गरी च्याउको बिउ हेर्दाखेरि सेतो जस्तो हुनुपर्छ र यसलाई हामीले प्याट्ट राम्रो खाले हातले चाहिँ फुटाल्नु पर्ने हुन्छ। फुटाल्दाखेरि फर्र हुनुपर्छ। यदि यो कालो कलरको छ र त्यसमा हरियो कलरको जुन मोल्डहरू देखिएको छ, ढुसी देखिएको छ भने त्यसलाई हामीले बिउ राख्नुभन्दा अगाडि नै त्यो जुन हरियो भएको एरियालाई अनि कालो भएको एरियालाई चाहिँ फाल्नुपर्ने हुन्छ। र त्यसै गरी बिउमा कालो दानाहरू छ, अलिकति नराम्रो खाले पोर्सनहरू छ भने त्यो पनि सुरुमै हामीले फाल्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले बिउ लगभग तयार गरिसकेका छौँ। र बिउ तयार गरिसकेपछि हजुरहरूले अब अर्को जिज्ञासा के हुनसक्छ, यो बिउ कहाँ पाइन्छ भनेर भन्नु होला। विशेष गरी काठमाडौँका हरेक क्षेत्रहरूमा, हरेक ठाउँहरूमा यो बिउ चाहिँ पाउँछ। र हुँदै भएन भने चाहिँ तपाईँहरूले जस्तो एग्रोभेटहरूमा अथवा विभिन्न खाले भेटनेरीहरूमा हजुरहरूले सम्पर्क गर्नुभयो भने त्यहाँको व्यक्तिहरूले सजिलैसँग ल्याइदिनुहुन्छ। र पाउनु भएन भने काठमाडौँ, विशेष गरी काठमाडौँको हरेक ठाउँहरूमा चाहिँ यसको बिउ चाहिँ पाउने गर्छ। किनकि सबैभन्दा बढी च्याउको खेती गर्ने भनेको काठमाडौँको एरियामा चाहिँ बढी च्याउको खेती 12 मास गर्ने गरिन्छ।
र यसरी चाहिँ जुन पराल हामीले राख्यौँ, विशेष गरी यो खाले प्लास्टिकमा के गर्ने भन्दाखेरि तल्लोपट्टि सर्फेसमा पहिला सुरु हामीले करिब करिब 1 इन्च जति पराल राख्ने। 1 इन्च जति पराल राखिसकेपछि अनि छेउछेउमा यसरी जुन मैले देखाइरहेको छु, छेउछेउमा हजुरहरूले चाहिँ यसरी बिउ राख्नुपर्ने हुन्छ। फेरि हजुरहरूले त्यो माथिबाट 1 इन्च मजाले पराल राख्नु। जो लामो तान्द्रा छ भने नि केही फरक पर्दैन, तपाईँले अलिकति खाँज्नु पर्ने हुन्छ र खाँज्न चाहिँ मजाले पर्छ र खाँच्दै गर्दाखेरि तपाईँले यसरी खाँच्नु कि त्यो प्लास्टिक पनि नफुटोस्, तर बल चाहिँ हेर्दाखेरि एकदम राम्रो पनि देखियोस्, आकर्षण पनि देखियोस् त्यसमा। र जस्तो यो राख्दै गर्दाखेरि परालमा कुनै घुरानहरू तान्द्राहरू छ भने त्यो पनि फाल्नुपर्ने हुन्छ र सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यो च्याउ राख्दै गर्दाखेरि घाम लाग्ने ठाउँमा बसेर चाहिँ च्याउ नराख्नुहोला, नहाल्नुहोला, यसरी बिउ नहाल्नुहोला। जुन सेतो देखिएको छ, सेतो देखिएको भनेको त्यो फङ्गस हो। त्यो फङ्गस चाहिँ गहुँको बिउमा चाहिँ राखिएको हुन्छ र त्यो गहुँको बिउबाट यसरी बोइल गरेको परालमा राखिएको हुन्छ। यो पुरै अर्ग्यानिक मेथड हो। अर्को एउटा केमिकल मेथड छ, केमिकल मेथड तपाईँहरूले पहिला नगर्नुहोस्। पहिला सुरु यो अर्ग्यानिक मेथड ट्राई गरिसकेपछि, यसमा सक्सेस भइसकेपछि मात्र अर्को मेथड चाहिँ गर्नुहोला। र यसरी चाहिँ स्टेप बाई स्टेप एउटा बलमा करिब करिब 4 चोटि 5 चोटिसम्म 5 राउन्डसम्म हजुरहरूले बिउ राख्नुहोस्। मिनिमम 100 ग्रामसम्म चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ एउटा बलमा, र म्याक्सिमम त 200 ग्रामसम्म पनि राखेको पाइन्छ। तर हजुरहरूले राख्दाखेरि एउटा बलमा 100 ग्राम च्याउको बिउ चाहिँ राख्न सक्नुहुन्छ। र माथिपट्टिको भागमा यसरी सर छर्किदिनु भयो र त्यस माथिबाट चाहिँ फेरि अलिकति पराल राखिदिनु भयो भने अझ राम्रो हुन्छ। पातलो पराल र मात्र त्यो च्याउमा चाहिँ हामीले फङ्गस फैलाउने हो। र धेरै राखेर पनि धेरै च्याउ फलाउँछु भनेर नसोच्नु होला, ठिक्क राख्नु होला। 100 ग्राम राख्नुभयो भने एउटा बलमा एकदम पर्फेक्ट हो। र यसरी चाहिँ माथिपट्टि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, टाइट गरेर यसलाई बाँध्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो बललाई चाहिँ एउटा निश्चित सेप एन्ड साइज, राम्रो हेर्दाखेरि सिलिन्डर जस्तो आकारको बल चाहिँ तयार हुनुपर्ने हुन्छ। र यसरी जुन चाहिँ हामीले बाँध्दै गर्दाखेरि हजुरहरूले एकदम मजाले टाइट गरेर माथिपट्टिबाट हावा नजाने किसिमले बाँध्नु होला। तर यसमा चाहिँ हावा गएर पनि खासै फरक पर्दैन। त हामीले यो बललाई चाहिँ अलिकति टाइट बनाउन खोजेको हो। र अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन यो देखिएको छ यसरी 4वटा लेयरमा यसरी बिउ राखिएको छ, 2, 3, 4 गरेर। अब चाहिँ हामीले यसलाई मजाले पुवाल पार्नुपर्ने हुन्छ। यसमा पुवाल करिब करिब एउटा बलमा यो 1 फुटको प्लास्टिकको जुन बल छ, यो बलमा हजुरहरूले करिब करिब 100वटादेखि 150वटासम्म हजुरहरूले यसरी चाहिँ मसिनो सियोले, एकदम मसिनो जुन हामीले कपडाहरू सिलाउँछौँ नि आफ्नो घरहरूमा प्रयोग गर्ने सियो, त्यो सियोले चाहिँ मसिनो सियोले पुवाल पार्नु होला। र त्यो पुवाल पार्दाखेरि जुन सियो युज गर्छौँ त्यो सियो पहिला सुरु स्टेरिलाइज गरेर घाममा यानि कि त्यो आगोमा चाहिँ अलिकति त्यसलाई चाहिँ स्टेरिलाइज गरिसकेपछि त्यसलाई पोलेर मात्र अनि त्यसमा चाहिँ प्रयोग गर्नु होला, एकचोटि प्रयोग गर्नुभन्दा अगाडि सुरुमा पहिलो प्रोसेसमा। र यसरी करिब करिब 100वटा 200वटा यसरी पुवाल पारिसकेपछि यसलाई चाहिँ हामीले यस्तो खाले घरमा अथवा अँधेरो कोठामा पनि राख्न सक्छौँ। अब ध्यान दिनुहोस्, त्यो तयार भएको बललाई 15 दिनसम्म अँधेरो कोठामा कतैतिरबाट पनि हावा खेल्न नदिनु होला। 15 दिनपछि तपाईँहरूले बिस्तारै त्यहाँ चाहिँ पुरै सेतो ढुसी पलाएको देख्नुहुन्छ। सेतो ढुसी पलाएको देखिसकेपछि हजुरहरूले त्यो डाइरेक्ट पुवालबाट पनि तपाईँहरूले पाउनुहुन्छ च्याउ, अथवा त्यो गर्दाखेरि अलि बढी नोक्सान हुनसक्छ। र त्यो बललाई हजुरले चारतिरबाट सर्र काटिदिनु र हल्का प्लास्टिक मात्र हटाइदिनु। त्यो प्लास्टिक हटाइदिइसकेपछि अनि त्यसमा 18-19 दिनको दिन हल्का सानो बिबिरा जस्तो देखिन लाग्छ र बाहिरपट्टिको तापक्रम कस्तो छ त्यो हेरेर हजुरहरूले यदि चिसो छ भने एकचोटि मात्र 2 दिनमा 3 दिनमा एकचोटि सिँचाइ गर्नु, होइन अलिकति ठिकठाक छ भने चाहिँ दिनमा 2 चोटि गर्नु। र यसरी चाहिँ सिँचाइ गरिसकेपछि 18 दिनपछि भेन्टिलेसन खेल्न दिनुपर्ने हुन्छ। र लास्टको जुन रहेको जुन जो भाग छ हामीले 2 चोटि 3 चोटिसम्म निकालेको भागलाई यसरी कम्पोस्ट पनि बनाउन सकिन्छ, हामीले त्यो युज गर्न मिल्दैन। र मैले भन्दै थिएँ हजुरहरूलाई यसमा अझ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जस्तो च्याउ राखेको 18 दिनमा अब सर बिबिरा जस्तो सानो टुसा जस्तो निस्कियो भने त्यसलाई चाहिँ हजुरहरूले बाहिरको तापक्रम एकदमै चिसो छ भने दिनमा एकचोटि मात्र सर स्प्रे गरिदिनु पानीले, होइन भने अलिकति गर्मी जस्तो छ भने
त्यसलाई चाहिँ बिहान र साँझ चाहिँ पानी हजुरहरूले राख्नुपर्ने हुन्छ। करिब करिब 22-23 दिनमा चाहिँ यस्तो खाले अवस्थामा देख्नुहुन्छ। यस्तो खाले अवस्थामा देखिसकेपछि हजुरहरूले पहिला सुरु टिपेर अनि बल्ल पानी राख्ने हो। जुन टिपेको भागको तलपट्टि ठेट्नामा भएको जुन चाहिँ फोहोरोहरू छ त्यो फोहोरो चाहिँ राम्रो खाले हातले, सफा हातले चाहिँ निकाल्नु होला। र निकालिसकेपछि हजुरहरूले त्यो प्लास्टिक चाहिँ थोरै अझ धेरै चाहिँ चेतिदिनुहोस् दोस्रो राउन्डको लागि। चेतिसकेपछि अनि अब बाहिरको टेम्परेचर हेरेर हजुरहरूले साँझ बिहान चाहिँ सिँचाइ यानि कि सर र पानी चाहिँ छर्किदिनु पर्ने हुन्छ र त्यही ठाउँबाट दोस्रोचोटि पनि फेरि च्याउ चाहिँ उत्पादन हुन्छ। र मेन कुरा के भन्दा कतिपय किसानहरूले के भन्नुभएको थियो भन्दा मेरो च्याउ सुक्यो भन्नुभएको थियो। यसमा सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि जब 18 दिनदेखि उता लाग्छ, उता लागिसकेपछि तपाईँहरूले यो छाप्रो पनि हेर्न सक्नुहुन्छ। उता छेउछेउतिर चाहिँ हामीले अलिकति हावा खेल्न मिल्ने ठाउँ चाहिँ गराइदिएका छौँ। यताबाट र उताबाट चाहिँ हावा खेल्नु पर्यो, तर घाम चाहिँ डाइरेक्ट त्यहाँभित्र पर्नु भएन। र हजुरहरूले देखाइरहेको छु मैले जुन च्याउको चाहिँ दोस्रो लडको चाहिँ अवस्था। दोस्रो लडमा यसरी टिपिसकेपछि हामीले करिब करिब तेस्रो लडसम्म पनि हामीले यसलाई टिप्न सक्छौँ। यसमा सबैभन्दा इम्पोर्टेन्ट भूमिका भनेको के भन्दाखेरि भेन्टिलेसन। 18 दिन अथवा 19 दिन, जुन 15 दिनपछि हामीले काट्छौँ अनि 18-19 दिनको दिन सर र अलिकति पलाउन थाल्छ। अनि सकेसम्म दिउँसो यदि तातो हावा चलेको छ भने अलिकति ढाकिदिनुपर्छ, धेरै खोल्नु पनि हुँदैन। र साँझको टाइममा पनि हजुरहरूले के गर्नुपर्ने हुन्छ त्यो सर र अलिकति चाहिँ खोलिदिनु पर्ने हुन्छ। जुन मैले यहाँ देखाइरहेको छु यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यो हावा खेल्ने ठाउँ चाहिँ बनाइदिनु पर्ने हुन्छ। र यसरी चाहिँ हामीले विशेष गरी च्याउ खेती गर्न सक्छौँ। र यो जुन चाहिँ बलहरू टिपेर भ्याइसकेपछि दोस्रोचोटि चाहिँ हामीले फेरि यसलाई रियुज गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले कम्पोस्ट मलको रूपमा विभिन्न सब्जीहरू लगाउनु भएको छ अथवा विभिन्न हजुरहरूले केही खेतीहरू गर्नुभएको छ भने त्यो खेतीमा यो बल यानि कि जुन यो डल्ला छ यो डल्लालाई मलको रूपमा चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। र यसरी चाहिँ गर्ने गरिन्छ च्याउ खेती।